नमस्ते साथीहरु, म आज तपाईहरुलाई YouTube अकाउन्ट कसरी खुलाउने भन्ने बारेमा भन्न गइरहेको छु। यो भिडियो स्किप नगरिकन हेर्नु होला। सो तपाईहरु आफ्नो मोबाइलको YouTube मा जानुपर्ने हुन्छ। YouTube मा गइसकेपछि त्यहाँ तपाईहरुले पहिले नै त्यहाँ एउटा अकाउन्ट देख्नुहुन्छ। तपाईहरुले गुगल ओपन गर्दाखेरि सो तपाईहरु त्यहाँ जानुपर्ने हुन्छ। यु लेखेकोमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईहरु चाहिँ माथि भ्यू च्यानलमा क्लिक गर्नु होला। गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सनहरु हुन्छ। सो तपाईहरु चाहिँ माथि सबैभन्दा माथिको अकाउन्ट लेखेकोमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। सो सरी अकाउन्ट लेखेकोमा क्लिक गर्नु होला। सो यस्तो इन्टरफेस आउँछ। सो मेरो चाहिँ धेरै च्यानलहरु भएको कारणले चाहिँ यस्तो इन्टरफेस चाहिँ मैले चाहिँ ब्लर गरेको। सो तपाईहरुले प्लसको आइकनमा क्लिक गर्नु होला। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ एकछिन रिलोड आउँछ। सो यस्तो इन्टरफेस आउँछ। सो तपाईहरुले चाहिँ यहाँ पुरानो अकाउन्टबाट चाहिँ तपाईहरुले खुलाउन सक्नुहुन्न। यो प्रोसेसदेखि चाहिँ तपाईहरुले चाहिँ नयाँ नै ट्राई गर्नुपर्छ। सो म एकचोटी पुरानो हालेर ट्राई गर्छु। म तपाईहरुलाई देखाउँछु है त। मैले यहाँ पुरानो जीमेल चाहिँ मैले हाल्न गइरहेको छु हैन, मेरो पुरानो जीमेल। सो हुँदैन। सो यस्तो प्रोसेसबाट चाहिँ नयाँ नै तपाईहरुले क्रिएट गर्नुपर्छ, किनभनेदेखि तपाईहरुले YouTube नयाँ खुलाउन लाग्नु भएको छ नि त। सो तपाईहरुले यहाँ क्रिएट अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईहरुको चाहिँ अब कुन चुज गर्नुहुन्छ र मैले चाहिँ अब फर्स्टको चुज गरे फर माई पर्सनल भनेर। सो यहाँ तपाईहरुले फर्स्ट नेम तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। के हो तपाईको फर्स्ट नेम हैन, र सर नेम तपाईको के हो तल क्लिक गर्नुपर्ने हुन्छ। सो मैले सिम्पली आफ्नो नाम लेखे। आफ्नो नाम लेखिसकेपछि मैले चाहिँ सर नेम लेखे तल है त। तपाईहरुले सिम्पली नेक्स्ट क्लिक गर्नुपर्छ। नेक्स्ट क्लिक गरेपछि तपाईहरुले त्यहाँ डे आउँछ तपाईको कुन दिन लेख्ने हैन, जन्मेको कुन महिना लेख्ने, अनि तपाईहरुको इयर कति हो इंग्लिशमा लेख्नु पर्ने हुन्छ सबै हैन। अनि सो तपाईहरुले जेन्डर खोजिरहेको हुन्छ। तपाई कुन चाहिँ फिमेल हो भने फिमेल, मेल हो भने मेल। सो म मेल हो। सो नेक्स्ट गर्दिए र तपाईहरुले यहाँ चाहिँ अब एउटा जीमेल क्रिएट अब सिम्पली तपाईको नाम र तपाईको सरनेम चाहिँ जोडाएर त्यहाँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली मैले चाहिँ यहाँ बनाएँ अनि यो पर्सनल भएको कारणले चाहिँ मैले चाहिँ ब्लर गरिदिएँ। सो तपाईहरुले क्लिक गरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ पासपोर्ट हाल्नुपर्ने हुन्छ। एउटा पासपोर्ट तपाईहरुलाई एकदम राम्रो 8 अङ्क र अक्षर मिलाएर चाहिँ बनाउनु होला। सो मैले बनाएँ। यस्तो नेक्स्ट क्लिक गरिसकेपछि यसमै आउँछ। नेक्स्ट फेरि नेक्स्ट क्लिक गर्नु होला र फेरि आई एग्रीमा क्लिक गर्नु होला। आई एग्रीमा क्लिक गरिसकेपछि एकछिन सायद मेरो यहाँ नेट अलिकति स्लो भएको कारणले होला, एकछिन वेट गरौँ है त। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ यसरी रिलोड भएर आएको हुन्छ हैन गुगल चाहिँ। सो तपाईले सिम्पली अब चाहिँ हाम्रो चाहिँ YouTube चाहिँ क्रिएट हुन्छ हैन। सो तपाईहरुले देख्न सक्नुहुन्छ चेकिङ इन्फोमा गएर। सो पहिला चाहिँ हाम्रो यति धेरै थियो हैन। सो सबैभन्दा तपाईले लास्टमा देख्नुहुन्छ हैन मदन मगर भनेर आइरहेको छ हैन। सो त्यो चाहिँ हाम्रो नयाँ भर्खर बनाएको नयाँ YouTube च्यानल हो। सो तपाईहरुले यसरी नै YouTube च्यानल तपाईले आफ्नो चाहिँ अकाउन्ट चाहिँ नयाँ चाहिँ यसरी बनाएर चाहिँ जे होस् अब आफूसँग ट्यालेन्ट छ भने चाहिँ मनग्गे पैसाहरु कमाउन सक्नुहुन्छ। इभन घर गाडीहरु जोडिसकेका छन् मान्छेहरुले हैन, तर ट्यालेन्ट हुनु पर्यो। सो यस्तै भिडियोहरु चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। मदन मगर अब यहाँ नयाँ च्यानल भयो चाहिँ हैन। तपाईहरुले जुन हामीले भर्खर खुलाएको थियो यो चाहिँ नयाँ च्यानल भयो। अघि अर्कै थियो अहिले अर्कै छ हैन। सो तपाईहरुले यस्तै गरेर चाहिँ यहाँ अब प्रोफाइलमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ अब पछिको कुराहरु भयो। तपाईले कुन प्रोफाइल राख्ने कस्तो प्रोफाइल राख्ने भन्ने बारेको कुराहरु भयो यो चाहिँ। अनि यहाँ तपाईले सिम्पली ह्यान्डल भयो हैन मदन मगर। यहाँ चाहिँ तपाईले अब जो सिम्पली अब युट्युबले दिएको राख्न सक्नुहुन्छ। नेम राख्न सक्नुहुन्छ। तपाईले चेन्ज गर्न सक्नुहुन्छ हैन, पछि चेन्ज गर्न सक्नुहुन्छ। सो यस्तो गरेर तपाईहरुले चाहिँ YouTube अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला र सब्स्क्राइब गर्न